हिजोसम्म शान्त थियो त्रिशुली, आफ्नै लयमा बगिरहेको, पहाडका कथा बोकेर मैदानतिर झरिरहेको। कहिले कसैको खेत सिचाउँथ्यो, कहिले तिर्खा मेटाउँथ्यो, कहिले पुलमुनि सुस्ताउँदै मानिसको पुस्तौका कथा सुन्दै गर्थ्यो। तर एकाएक भोटे कोसीको छातीबाट के उर्लियो पनि। नदी सधैँ एउटै हुँदैन, कहिले यसले जीवन दिन्छ, कहिले बनाउँछ, जसको अगाडिका संरचना केही क्षणमै निरीह बन्न पुग्छ। यो भोटे कोसीको भयावह दृश्य हो। चाइनाको ड्याम फुटेर आएर त आमामामामा ल ल त्यसले बजारै गयो यार ल यस्तो लाइट छ। ओहो पुरा ड्याम फुटेर आयो। माथि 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 पुगेर माथि यार। Oh my god. Oh boy. Oh my god मार्यो। मान्छे रहेछ यार त्यहाँ। फुल क्रस नगर्ने बाडी आएर ठुलो। झोली पुलहरु सब बगाइसक्यो के? एउटा केटी मान्छे पक्कै बगायो ल। सबै यत्रो बजार देखिन्छ नि, यसको 4 गुणा ठुलो यतापट्टि थियो। त्यो माथि यो त्रिशुली अब तलतिर पुरै जाँदैछ यो बाडी। ल ल हेर बाडी कत्रो आहा। 7 जना चाहिँ मैले यहीँ बसेर देखेँ नै। कसैको आमा लिएर गयो, कसैको बाउ लिएर गयो, कसैको छोराछोरी लिएर गयो। खोला त देख्नै दिएन। पुरै फार्म हाउस हो यो, बागमनी फार्म हो, उ त्यो कारागार हो हैन। यहाँ त घर थिएन, यो त पुरै बङ्गेछै हो नि। हेर यहाँ जम्मै बगाएर ल्याएको छ त्रिशुलीमा ल।